साम्राज्यवादीको चाहिँ एउटा शक्ति चाहिँ अभ्यास गर्ने एउटा थलोको रूपमा चाहिँ विकसित हुन लागिरहेको चाहिँ एमसीसीलाई खारेज गर्ने साहस राख्ने मान्छे चाहिँ देशभक्त हो हैन। कालापानीबाट चाहिँ भारतीय सेनालाई हटाउन सक्ने चाहिँ साहस राख्ने मान्छे देशभक्त हो। देशलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ बाटोमा लिएर जान सक्ने हिम्मत राख्ने र त्यही अनुसारको चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्ने मान्छे देशभक्त हो। र नेपालको चाहिँ भनौँ न अब असमान चाहिँ सन्धि सम्झौताको कारणले चाहिँ गुमेको देशको चाहिँ भूगोललाई चाहिँ फिर्ता लिएर आउने त्यो साहस राख्ने र फिर्ता ल्याउने व्यक्तिहरू देशभक्त हुन्। ए बाँकी त हामी यसो त्यसो गर्छौँ भन्ने भनेको त यो राष्ट्रवादको चाहिँ डिङ हाँक्नेहरू हैन, देशभक्तिको चाहिँ कुरा चाहिँ गर्ने तर काममा चाहिँ माखु नमार्नेहरू चाहिँ के हुन् त भन्नुहुन्छ नि, अझ देशलाई घात हुने काम गर्नेहरू चाहिँ यी देशद्रोही नै हुन्। यसको चाहिँ छनक करिब करिब देखिसकेको छ। संसद पुनर्स्थापना पछि यो देश संसदीय फोहोरी खेलतर्फ अगाडि बढ्यो, सांसदहरू चाहिँ किनमेल हुने सम्भावनातर्फ अगाडि बढ्यो। अब देशको चाहिँ भनौँ न भलाइ उन्नति प्रगतिको लागि नेताहरू लागिरहेको छैनन् भन्ने कुरो चाहिँ प्रष्ट रूपमा देखिसकेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई चाहिँ नेपालको आन्तरिक मामलामा चाहिँ खेल्नको लागि चाहिँ आह्वान गरिएको स्थिति छ। एमसीसी जस्तो एकदम चाहिँ देशघाती चाहिँ सम्झौतालाई चाहिँ संसदबाट पारित गर्ने चाहिँ दुष्प्रयत्न गरिराखिएको छ। हाम्रो चाहिँ नक्सा जुन चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूगोल समेटेर चाहिँ प्रकाशित गरेको नक्सा को चाहिँ जुन रिस थियो त्यो रिस पोख्ने कामहरू चाहिँ यहाँ हुन लागिराखेको छ र हामीलाई दिन प्रतिदिन कमजोर बनाउने चाहिँ प्रयत्नहरू भइराखेको छ र नेताहरू बाध्यतावश त्यतै चाहिँ जानुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ। जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। हस्, धन्यवाद। अब यो नेकपाको विवाद होइन अहिले टुङ्गो लाग्ला भन्ने बेलामा फेरि झन् बल्झियो होइन, यो विषयमा तपाईँको प्रतिक्रिया चाहिँ के छ? यो सरकारको नेतृत्व गरिराखेको नेकपाको दुवै गुटलाई सञ्चालित गर्ने एउटै अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो। त्यो एउटै शक्ति केन्द्रले के गरेको छ भने ओली समूहलाई पनि उचालिराखेको छ, त्यही एउटै समूहले फेरि प्रचण्ड समूहलाई नै उचालिराखेको छ त्यो एउटै शक्ति केन्द्रले। अब यो एउटै शक्ति केन्द्रको चलखेलभित्र यो दुईटै पक्ष परेको छ। यो विषय फेरि दुईटैलाई थाहा छ। बाहिर देखाउने बेलामा जनतालाई भन्ने बेलामा के भन्ने भन्दाखेरि हामीलाई चाहिँ पदको लोभ छैन भन्ने, नितान्त पदको लोभको लागि 173 सिट भएको करिब करिब चाहिँ 2/3 नजिकको चाहिँ बहुमत रहेको पार्टीका नेताहरू बिचैको शक्ति सङ्घर्षको कारण, उनीहरूको चाहिँ पदमा लुछाचुडीको कारण यो सरकारको नेतृत्व गरिराखेको नेकपामा अहिले व्यवहार त बिग्र देखिन्छ, तर कानुनी रूपमा यो अझ एउटै पार्टी हो। र कतिपय चाहिँ भनौँ न यो नेपालको वामपन्थी आन्दोलनका, कम्युनिस्ट आन्दोलनका मान्छेहरूको इच्छा मनसाय चाहिँ के छ भन्दाखेरि यो शक्ति एक भरै जाओस् भन्ने छ। तर यहाँ शक्ति केन्द्रहरूको चलखेलको कारणले गर्दा यिनीहरूलाई एक ठाउँमा आउन दिने अवस्था चाहिँ छैन। अब जस्तो शक्ति केन्द्रसँग मात्रै जोडेर हेर्ने कि एउटै शक्ति केन्द्रले सञ्चालन गरेको जब भन्नुहुन्छ नि, जस्तो भारतलाई किन उचाल्ने होइन, ओलीलाई किन उचाल्ने, के स्वार्थ त्यसमा? भारतलाई चाहिँ उचाल्ने भन्ने कुरै भएन त। भारतको रवैया नै के भइदियो भन्नुहुन्छ भने नि नेपालको राजनीतिलाई थिर रूपले अगाडि जान नदिने उसको चाहिँ अगाडिदेखिको एउटा नीति छ र त्यो नीतिको फेरि यो चाहिँ पुनरावृत्ति हो। यो भारतलाई 2-3वटा विषय मन परेको थिएन। जस्तो नेपालले चाहिँ संविधान जारी गरेको पनि उसलाई मन परेको थिएन। त्यो नेपालको संविधानमा चित्त नबुझिसकेपछि उसले आफ्ना असन्तुष्टिका बुँदाहरू पनि पठायो। त्यो असन्तुष्टिका बुँदाहरू यहाँ सम्बोधन नभइसकेपछि आफूले भनेका मान्ने मधेस केन्द्रित दलका मान्छेहरूलाई राखेर उनीहरूको लागि चाहिँ भनौँ न एउटा चाहिँ मोहरा बनाएर भर्खरै नेपाल भर्खरै चाहिँ त्यो भनौँ न भूकम्प पछिको अवस्थाबाट, कठोर अवस्थाबाट उठिराखेको बेलामा चाहिँ नाकाबन्दी पनि लगायो होइन। त्यसको अहिलेको सरकारमा रहेका अहिलेका प्रधानमन्त्री केपी ओलीले चाहिँ जमेरै त्यसको प्रतिवाद गरे। त्यसको प्रतिवाद गर्दै जाने क्रममा
उनलाई चाहिँ यी राष्ट्रवादी नेता हुन् भन्ने पर्यो जनतालाई र फेरि पछिल्लो समय तात्कालीन नेकपा माओवादी र नेकपा एमाले मिलेर चाहिँ हामी चुनावमा जान्छौँ र अब हामीलाई चाहिँ नि एकमना चाहिँ सरकार बनाउने बाटो खोलिदिनुहोस्, हामी समस्याको समाधान गर्छौँ भनेर झुटा आश्वासन बाँडे यिनीहरूले जनतालाई। र पछि के थियो भन्दाखेरि त्यो काम जनतालाई गरेको बाचा पुरा गर्न पर्ने यिनीहरूले बाचा पुरा गरेनन्। अहिले अब त्यो बाचा पुरा गर्न नसकेपछिको परिणाममा त विदेशीहरूले खेल्ने नै भए र भारतलाई अर्को कुरो पनि चित्त बुझेको छैन। त्यो के त भन्दाखेरि नेपाल सरकारले पनि लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समेटेर जुन नक्सा प्रकाशित गर्यो त्यो पनि असह्य भयो भारतलाई र भारत चाहिँ नेपालको राजनीतिलाई अस्थिर बनाउन झन बढी चाहिँ नि शक्ति प्रयोग गरेर लाग्नुपर्ने अवस्थामा पुग्यो। त्यसै गरी चाहिँ नि अर्को विषय के छ भन्नुहुन्छ भने एमसिसी भन्ने एउटा राष्ट्रघाती सम्झौता चाहिँ नेपालको संसदले पास गर्नुपर्छ भनेर अड्डी कसेर बसेको छ एउटा शक्ति है। त्यो शक्तिले पनि के लगायो त भन्दाखेरि सबैभन्दा सस्तो बाटो अवलम्बन गर्यो। त्यो त्यसको लागि सस्तो र छिटो बाटो भनेको के हो त भने एमसिसीको पक्षमा संसदहरूको चाहिँ बहुमत पुर्याउने र एमसिसीको पक्षमा संसदमा बहुमत पुग्ने अवस्था भयो भने संसद पुनर्स्थापना पनि गर्ने र छिटै र सस्तो बाटोबाट चाहिँ यो खेल सक्ने भन्ने उनीहरूको चाहिँ नि चलखेल हो। र अहिले संसद स्थापना त के अरे पुनर्स्थापना त भएको छ संसदको। सर्वोच्च अदालतले संसद विघटन र निर्वाचनमा जाने जस्तो नितान्त राजनीतिक विषयमा विचार पुर्याउनु पर्थ्यो, त्यहाँ प्रवेश गर्न हुँदैन थियो। निर्वाचनको मिति नै तोकेर ताजा जनादेशमा जाने निर्णय गरेर गरिएको प्रतिनिधि सभा विघटनलाई सदर गरिदिनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। किनकि संसद विघटन सत्ताको नेतृत्व गरिरहेको पार्टीको अयोग्यता, सरकारको अयोग्यता, स्वयं संसदको पनि अयोग्यताको कारण चाहिँ विघटन हुन पुगेको थियो र त्यो अब चाहिँ नेपालको राजनीति सार्वभौमसत्ता नेपाली जनताको हातमा पुगेको थियो र यी अयोग्य व्यक्तिहरूलाई दण्डित गर्ने अवस्थामा नेपाली जनताहरू हुनुहुन्थ्यो र दण्डित गर्नुहुन्थ्यो। तर सर्वोच्चले सार्वभौमसत्ता नेपाली जनताको अधिकारलाई खोसेर तिनै अयोग्यहरूको चाहिँ जिम्मामा हालिदियो र अहिले चाहिँ नेपालको राजनीति अब झन् डरमर्दो, अस्थिर र अस्वस्थ संसदीय चाहिँ प्रतिस्पर्धातर्फ उन्मुख भएको छ। जस्तो धेरै कुराहरू उठाउनु भयो होइन, म लगातार यसमा जान्छु। जस्तो मधेसवादी दललाई प्रयोग गरेर भारतीय स्वार्थ संविधान संशोधनको कुराहरू भन्नुभयो नि, अब अहिले यो संविधान संशोधन हुने अनुमान या फेरि त्यस्तो कस्तो के देख्नुहुन्छ, त्यो हुने सम्भावना छ त अहिले? अब यो पार्लियामेन्ट भनेको त बहुमतको नरहने करिब नजिक पुग्यो नि, किनभने सत्ताको नेतृत्व गरिरहेको करिब 2/3 नजिकको चाहिँ जुन नेकपा थियो त्यसमा चाहिँ व्यवहारिक रूपले विग्रह आयो, कानुनी केही प्रावधानहरू मिलाउन बाँकी छ। अब केही दिनभित्रमा उहाँहरू ओली पक्ष र प्रचण्ड पक्ष भएर छुट्टिनु नै हुन्छ। अब ओलीले अहिले अभ्यास गरिरहेको के हो भन्दाखेरि आफू संसदीय दलको नेता रहिरहनलाई हो। अब संसदीय दलको नेता ओली भइसकेपछि नेकपा त अझै पनि भनौँ न 173कै संसदीय दलको नेता उहाँ हो। यो त हुनलाई फेरि प्रचण्डजीहरूले दिने स्थिति छैन, छाँटकाँट छैन। नभएपछि त्यहाँ संसदीय दल विभाजित हुन्छ र यो नेकपा दुई टुक्रामा विभाजित हुने हो। त्यसो भइसकेपछि अब के हुन्छ त भन्नुहुन्छ भने अब यो चाहिँ नि संसदभित्र चाहिँ संसदीय चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धाहरू चल्छ। त्यो बेलामा चाहिँ अहिलेको तात्कालीन मधेसवादी दलहरू, अहिलेको जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र यो नेकपाका दुई गुट, ओली गुट र प्रचण्ड गुटमध्ये कुनै एउटा गुट मिलेर सरकार बनाउनु पर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आयो भने के हुन्छ त भन्दाखेरि जसपाको चाहिँ मोलमलाई बढेर जान्छ। हामीले चाहिँ पेश गरेका बुँदाअनुसारको चाहिँ संशोधन हुनु पर्यो भन्ने उनीहरूको कुरो हुन्छ र त्यसलाई स्वीकार्नलाई यिनीहरू बाध्य हुन्छन्। त्यसैले के हो त भन्दाखेरि अब भारतको स्वार्थ अनुकूलको चाहिँ संविधान संशोधन हुने दिशातर्फ नै अगाडि बढ्यो। जुन चाहिँ ती बुँदाहरू छन्, प्रस्तावित बुँदाहरू संविधान संशोधनको लागि, ती
देशको हित विपरीत छन्। अब जस्तो काङ्ग्रेसले मरिहत्ते गरेको यो एमसिसी को विषयमा एकैछिनपछि आउँछु नै होइन, त्योभन्दा पहिला जस्तो प्रधानमन्त्री ओलीजीलाई अब सर्वोच्चको फैसला अनुसार संसद पनि डाक्नुपर्ने छ, त्यहाँ चाहिँ अब अविश्वासको मत पनि होइन सामना गर्नुपर्ने भनेर जो अहिले कुराहरू उठिरहेको छ, त्यति विश्वासको मत होइन त्यो अविश्वासको प्रस्ताव पेश गर्न पनि बहुमतको खेल छ फेरि त्यहाँ पनि होइन, त्यो पुगेन भने पनि त्यो प्रधानमन्त्रीले चाहिँ सामना गर्नुपर्ने जो कुराहरू आउँछ नि बहुमत पुर्याउनु पर्ने होइन, त्यो खेल चाहिँ अब अहिले पनि देखिरहेको छ होइन। अरू प्रचण्ड माधव नेपाल समूहभन्दा ओली समूह अगाडि छ भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा हामीले हेरिरहेकै छौँ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, अब कस्तो हुन्छ यो संसद? अब कस्तो भइदियो भन्नुहुन्छ नि, प्रचण्ड समूह आन्दोलनमै रहँदाको बखतमा पनि के गर्यो त भन्दाखेरि आन्तरिक मामलामा अन्तर्राष्ट्रिय चाहिँ हस्तक्षेपलाई चाहिँ गुहार माग्यो उसले होइन। अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ गुहार मागेर देशको आन्तरिक मामलामा हस्तक्षेप गर्ने आधार दियो। तत्कालै संसद पुनर्स्थापना भइसकेपछि अर्को के कहाँ चाहिँ उनीहरूको माग रह्यो भने आफ्नो भनौँ न 2/3 नजिकको पार्टी हुँदाहुँदै होइन त्यो पार्टीबाट चाहिँ आमूल परिवर्तनका चाहिँ गतिविधि अगाडि बढाउन सकिने अवस्था हुँदाहुँदै पनि यिनीहरू के गर्न गए त भन्दाखेरि शेरबहादुर देउवा कहाँ चाहिँ यिनीहरू ढोकामा चाहिँ लम्बुसार पर्न गए। लो प्रधानमन्त्री खाइदिनु शेरबहादुरजी अब भनेर होइन। त्यसले के देखाउँछ त भन्नुहुन्छ भने यहाँ जानी बुझिकन नै अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई चाहिँ खेल्नलाई आह्वान गरिराखिएको स्थिति छ। यो डरमर्दो स्थिति छ। अब ओलीको प्रसङ्गमा कुरा गर्दा के हुन्छ त भन्दा अहिलेसम्म ओली भनेका यो 173 सिट रहेको नेकपाको चाहिँ संसदीय दलका नेता हुन् अहिलेसम्म। जुन दिन अविश्वासको प्रस्ताव पारित हुँदैन त्यो दिनसम्म चाहिँ उनी नेकपाको संसदीय दलका नेता पनि हुन्, प्रधानमन्त्री पनि हुन् होइन। अब यहाँ परिस्थिति कसरी जाँदैछ भन्नुहुन्छ भने शेरबहादुर देउवा र ओली बीच चाहिँ यो एमसिसी पास गर्ने चाहिँ विषयमा त घाँटी मिलेकै हो, जोडिएकै हो घाँटी होइन। अब यहाँ जान के सक्छ स्थिति भने अवस्थालाई हेरेर अब ओली पक्ष र प्रचण्ड पक्ष भएर छुट्टिएर पार्टीको भनौँ न आधिकारिक रूपमै अलग अलग पार्टीको हैसियतमा उनीहरू अगाडि बढिसकेपछि प्रधानमन्त्रीको नाक जोगाइदिनको लागि उनको इज्जत बचाइदिनको लागि भनेर पनि 1 वर्ष त्यो सम्म जान्छ त्यो अविश्वासको प्रस्ताव फेल भइसकेपछि सरकार अविश्वासको प्रस्तावलाई फेल गराइदिने र 1 वर्षपछि चाहिँ फेरि चाहिँ प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा आउने र चुनाव त्यही नेपाली काङ्ग्रेस नेतृत्वको शेरबहादुर देउवा सरकारले गराउने चाहिँ सहमति ओली र शेरबहादुर बीच हुन पनि सक्छ होइन। र अर्को परिस्थितिले जाँदा के हुने भयो त भन्दाखेरि जब यो अर्कै परिस्थिति आउँछ, योभन्दा अर्को परिस्थिति, त्यो परिस्थितिमा चाहिँ के त भन्दा जुन पार्टीको नेतालाई प्रधानमन्त्री चयन गरिन्छ त्यसलाई चाहिँ 2 वर्षमा हटाउन मिल्दैन र त्यसैले 2 वर्ष सरकारको नेतृत्व नि गर्छ र त्यसैले चुनाव पनि गराउँछ। त्यो अवस्थामा जाने परिस्थिति पनि देखिँदैछ। त्यसो हुन सकेन, कसै गरी पनि चाहिँ सरकार बन्न सक्ने अवस्था भएन र संसदले सरकार दिन सकेन भने संसद विघटन त अर्को औजार छँदैछ, संवैधानिक बाटोबाटै छँदैछ। संसद विघटन त अर्को औजार छँदैछ र संसद विघटनदेखि लिएर यहाँ धेरै चाहिँ अँध्यारा चाहिँ कोठामा बसेर खेलिने खेलहरू अहिले भइराखेकै छ। दुवै पक्षले हामीलाई सत्ताको चाहिँ लोभ छैन, हामीलाई चाहिँ पदको लोभ छैन भन्छन्, तर पद लोलुपताको उच्चतम बिन्दुको अभ्यास गरिराखेको देखिन्छ। यो परिस्थिति चाहिँ यो नेपालको अबको चाहिँ राजनीतिक चाहिँ विकास क्रम यसरी जाने देखिन्छ। अब जस्तो प्रधानमन्त्रीको यो जो मनसाय अहिले देखिरहेको छ नि, उहाँ निकट मान्छेले जो बोलिराख्नु भएको छ, यसले चाहिँ अब संसद संवैधानिक तरिकाले बाटोबाटै संसद विघटन हुन्छ या नयाँ सरकार पाउँछ त के देखिनुहुन्छ? होइन, त्यहाँ त धेरैवटा विकल्प बाँकी नै बस्यो नि, विकल्प धेरैवटा बाँकी बस्यो। अहिले मैले बताइ नै सकेँ, यो बताएका मध्ये कुनै पनि विकल्पमा जान सक्ने स्थिति बन्यो अहिले। तर प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने अब यो देशमा निर्वाचन पछि के होला त्यो भन्न सकिँदैन। निर्वाचन अगाडि चाहिँ यो देशमा प्रचण्ड माधव नेतृत्वको सरकार चाहिँ नबन्ने भयो, यो एउटा चाहिँ प्रश्न हो।
अर्को कुरो भनेको ओली नै फेरि चाहिँ नि प्रधानमन्त्रीमा दोहोरिने सम्भावना पनि रहने भयो, शेरबहादुर चाहिँ नि फेरि चाहिँ नि सरकारमा आउन सक्ने सम्भावना नै रहने भयो र प्रधानमन्त्री छोड्नै पर्दाको अवस्थामा पनि ओलीले चाहिँ त्यो यो भनौँ न खेल चल्दै गर्दाको अवस्थामा उहाँले हामी एमसीसी सम्झौता खारेज गर्छौँ भनेर बोलिदिनु भयो भने फेरि नेपाली जनताको चाहिँ नि आँखाको नानी ओली नै हुने सम्भावना बढ्छ। ओलीले अब एमसीसी खारेज गर्छु भन्ने हिम्मत र साहस गर्नुपर्छ। त्यो भनेको त्यो साम्राज्यवाद विरुद्ध दोहोरो खुट्टा टेक्नु हो। त्यो चाहिँ अब जस्तो प्रधानमन्त्रीले एमसीसी खारेज गर्छु त भन्नु होला जस्तो त लाग्दैन, किनभनेपछि यो संसदको नासो छ भनिसक्नु भएको छ होइन। अब नेपाली काङ्ग्रेससँग जोडिएर हेर्दाखेरि पनि नेपाली काङ्ग्रेसको जस्तो तपाईँले अघि भन्नुभयो मधेसवादी दलको स्वार्थ भनेको भारतको इच्छाअनुसारको संविधान संशोधनका केही बुदाहरू पर्छन्, त्यस्तै नेपाली काङ्ग्रेसका कुरा जो जोड्दाखेरि चाहिँ एमसीसी सबैभन्दा पहिलो आउँछ होइन। प्रधानमन्त्री लिने पाउने भन्दा पनि एमसीसी पास गर्ने कि नगर्ने भनेर शर्त राख्ने भन्ने कुराहरू सुनिरहेको छौँ हामीले, त्यो स्पष्ट पनि छ होइन, त्यसमा कुनै दुविधा पनि छैन। अब शेरबहादुर देउवासँग सरकारको गठबन्धन गर्ने प्रक्रियामा प्रधानमन्त्री ओली अगाडि भयो भने पनि प्रचण्ड माधव नेपाल समूह धेरै पछाडि पनि छैन होइन, सबैको लस्कर त्यही अनुसारमै देखिन्छ कि। अब यो एमसीसीको विरोध गर्ने प्रचण्ड माधव नेपाल समूहको चाहिँ कुरा चाहिँ कसरी मिल्ला? अब त्यहाँ चाहिँ बाहिर मात्रै देखाउने कि भित्र पनि साँठगाँठ भइसक्यो एमसीसी विषयमा? उत्तम चाहिँ नेपालको वामपन्थी आन्दोलनको उज्जवल भविष्यको लागि हो भने प्रचण्ड माधव समूह र ओली समूह बीच अहिले जुन अस्वस्थ चाहिँ नि वाद विवाद अभिव्यक्तिहरू उच्छृङ्खल अभिव्यक्तिहरू भएको छन्, यो करेक्सन हुनुपर्छ र पार्टी एकढिक्कै हुनुपर्छ। पार्टी एकढिक्कै हुनुपर्छ। यो नै फेरि के हो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलनको लागि केही सकारात्मक पक्ष हो होइन। त्यसो गर्दा त राम्रो हुन्थ्यो, तर उहाँहरू त्यसो गर्न खोजिराख्नु भएको छैन। किनभने उहाँहरूलाई चाहिएको के रहेछ भन्नुहुन्छ भने विशेषतः प्रचण्ड ग्रुपलाई चाहिएको के रहेछ त भन्दा नेपालमा विदेशीहरूको कम्फर्टेबल सरकार चाहिएको रहेछ। प्रचण्डजीले त आफूलाई त प्रष्ट रूपमा बाहिर ल्याउनु भयो, उहाँले त भन्नुभयो। अब उहाँका चाहिँ पछि लाग्ने नेता कार्यकर्ता साथीहरूले सोच्नुपर्ने भयो नेपालमा नेपाली जनताको कम्फर्टेबलमा सरकार बनाउने हो कि नेपालमा विदेशीहरूको कम्फर्टेबलमा सरकार बनाउने हो। विशेषतः उहाँले तोकेरै भन्नुभएको छ भारतको चाहिँ कम्फर्टेबलमा सरकार बनाउने हो भनेर। भारतको लागि चाहिँ कम्फर्टेबल सरकार बनाउने मानसिकता राख्ने व्यक्तिहरूले यो देशको नेतृत्व पाउनुहुन्छ? हुँदैन। शेरबहादुर देउवाको प्रसङ्गमा कुरो गर्ने हो भने के भयो त भन्नुहुन्छ भने शेरबहादुर देउवाले निर्वासित दलाई लामाको एउटा चाहिँ मन्त्रीसँग के अरे प्रधानमन्त्रीसँग एक ठाउँमा बसेर भारतमा बसेर हामीलाई बहुमत दिलाइदेऊ संविधान संशोधन गरिदिन्छु भनेर पहिल्यै भनेका छन् भारतमा गएर सार्वजनिक रूपले। र अर्को कुरो के छ त भने एमसीसी पास गर्नुपर्छ भनेर उनी नानीदेखिको बल निकालेर लागेका छन्। भनेपछि शेरबहादुर देउवाले नेतृत्व पायो भने एमसीसी पास हुनलाई पनि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भए र संविधान संशोधन गर्नलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भए। यो खेल के हो त भन्दाखेरि साम्राज्यवादी र विस्तारवादीहरूको संयुक्त पहलमा चाहिँ यो खेल अगाडि बढिरहेको छ। र अब पछिल्लो समय चाहिँ चीनका चाहिँ राजदूतको पनि अलिकति भेटघाट चाहिँ बाक्लिएको छ भनिन्छ। हुन त नेपालको आन्तरिक मामलामा विदेशीहरूको चाहिँ हस्तक्षेप किमार्थ स्वीकार्य हुँदैन, तर के हो त भन्दाखेरि देखिएको चाहिँ के छ भने साम्राज्यवादी र विस्तारवादीहरूको स्वार्थ के अनुकूल भएन भने नेपालको राजनीतिलाई चाहिँ एकदम अस्थिर बनाएर लिएर जाने चाहिँ योजना चरणबद्ध रूपमा देखिन्छ नेपालमा। तर चीनको चाहिँ के छ भने नेपालको राजनीति थिर होस् भन्ने मनसायको साथ अगाडि बढेको देखिन्छ। यो धेरै चाहिँ दृष्टिकोणले हेर्दाखेरि संसद विघटन यो प्रतिगामी कदम चाहिँ पुष्टि भयो। सर्वोच्च अदालतले यो नगरिदिएको भए हुन्थ्यो, गरिदियो। अब यसलाई चाहिँ करेक्सन गर्नलाई लामो समय लाग्छ। यो बिचमा नि होइन, अब जस्तो यो राजनीति जो छ विदेशी यो राजनीतिक अस्तव्यस्तताले विदेशी चलखेल चाहिँ बढ्ने भनेको निश्चित हो। त्यो त स्वाभाविक हो नि। घर जग्गा पऱ्यो भने छिमेकीले आँखा लागिहाल्छ नि, त्यो स्वाभाविक हो क्या। हाम्रो नेताहरू त्यसैले हाम्रा नेताहरूले विवेक पुर्याउनु पर्छ। सबै हामीले बलिदानी गऱ्यौँ भन्ने मान्छेहरूले बलिदान दिने बेलामा चाहिँ किन चुकेको भन्ने कुरो हो क्या। सवाल त्यहाँ हो। बल्ल बल्ल मुस्किलले संसारबाट
चाहिँ कम्युनिस्टहरूको चाहिँ दबदबा कम भइरहेको बेलामा अस्तित्वको चाहिँ लडाइँ लडिरहेको बेलामा नेपालमा यो ताकतका साथ करिब करिब 2/3 बहुमतको नजिक पुगेको बेलामा यस्तो ब्लन्डर गर्नुहुन्छ। त्यसैले यो दुईटै समूहका चाहिँ एकता विरोधी व्यक्तिहरू भनेको ती महा चाहिँ गलत मान्छेहरू हुन्। ती एक हिसाबले चाहिँ कम्युनिस्ट आन्दोलनका अपराधी नै हुन्। अब जस्तो के गरे भनेपछि यी नेताहरू राष्ट्र देशभक्त र के गरेनन् भने चाहिँ राष्ट्रघाती देशद्रोही हुन्छन्। अब देशभक्त र देशद्रोहीको त विषय के छ भने देशको हित हुने खाले जनताको हित हुने खाले काम गरे भने ती देशभक्त भए, देशको अहित हुने खाले जनताको अहित हुने खाले काम गरे भने के हुने भयो त देशद्रोही हुने भए। अब जस्तो चाहिँ के हुने भए भन्नुहुन्छ भने देशको नदीनाला बेच्ने, देशको प्राकृतिक स्रोत सम्पदाहरू चाहिँ जिम्मा लाउने होइन, देशको चाहिँ स्वाधीनताको चाहिँ ख्याल नगर्ने, स्वाधीनता अर्कालाई जिम्मा लाउने, सार्वभौमसत्तालाई ख्याल नगर्ने, त्यसमा चाहिँ खेलचल गर्न दिने, विदेशीहरूको चाहिँ बढावा र दबदबालाई चाहिँ झेल्ने ठाउँमा चाहिँ त्यसलाई बोकेर हिँड्ने, अझ आमन्त्रित गर्ने, यस्ता खाले चाहिँ गतिविधि गर्नेहरू चाहिँ देशद्रोही नै हुन्, चाहे जुनसुकै पार्टीका हुन् होइन। होइन, देशको चाहिँ सार्वभौमसत्ताको रक्षा गर्नुपर्छ, देशको हित अनुकूल मात्रै चाहिँ हामीले काम गर्नुपर्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ चलखेललाई हामीले बेलैमा बुझ्नुपर्छ र चाहिँ सच्याउनुपर्छ होइन, रोक्नुपर्छ भन्ने मानसिकता राख्नेहरू चाहिँ त्यो के भयो त भन्दा देशभक्त भयो। यो दृष्टिले हेर्दाखेरि साम्राज्यवादीको चाहिँ एउटा शक्ति चाहिँ अभ्यास गर्ने एउटा थलोको रूपमा चाहिँ विकसित हुन लागिरहेको चाहिँ एमसिसीलाई खारेज गर्ने साहस राख्ने मान्छे चाहिँ देशभक्त हो होइन। कालापानीबाट चाहिँ भारतीय सेनालाई हटाउन सक्ने चाहिँ साहस राख्ने मान्छे देशभक्त हो। देशलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ बाटोमा लिएर जान सक्ने हिम्मत राख्ने र त्यही अनुसारको चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्ने मान्छे देशभक्त हो। र नेपालको चाहिँ भनौँ न अब असमान चाहिँ सन्धि सम्झौताको कारणले चाहिँ गुमेको देशको चाहिँ भूगोललाई चाहिँ फिर्ता लिएर आउने, त्यो साहस राख्ने र फिर्ता ल्याउने व्यक्तिहरू देशभक्त हुन्। ये बाँकी त हामी यसो त्यसो गर्छौँ भन्ने भनेको त यो राष्ट्रवादको चाहिँ डिङ हाँक्नेहरू होइन, देशभक्तिको चाहिँ कुरा चाहिँ गर्ने तर काममा चाहिँ माखु नमार्नेहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने अझ देशलाई घात हुने काम गर्नेहरू चाहिँ यी देशद्रोही नै हुन्। यसको चाहिँ छनक करिब करिब देखिसकेको छ। अब यही चाहिँ दौरानमै भनौँ न यही रस्साकसीकै बिचबाट चाहिँ अब देशभक्त को हुन् होइन र देशद्रोहीहरू देश विरोधीहरू को हुन् भन्ने चिन्ने मौका चाहिँ नेपाली जनताहरूको भनौँ न त्यो नेपाली जनताहरूलाई चाहिँ प्राप्त छ। त्यो चाहिँ अब जस्तो हामी अन्तमा पनि छौँ होइन, अन्तमा आफ्नो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म विनम्र अनुरोधका साथ भन्छु, संसद पुनर्स्थापनापछि यो देश संसदीय फोहोरी खेलतर्फ अगाडि बढ्यो, सांसदहरू चाहिँ किनमेच हुने सम्भावनातर्फ अगाडि बढ्यो। अब देशको चाहिँ भनौँ न भलाइ उन्नति प्रगतिको लागि नेताहरू लागिरहेको छैनन् भन्ने कुरो चाहिँ प्रष्ट रूपमा देखिसकेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई चाहिँ नेपालको आन्तरिक मामलामा चाहिँ खेल्नको लागि चाहिँ आह्वान गरिएको स्थिति छ। एमसिसी जस्तो एकदम चाहिँ देशघाती चाहिँ सम्झौतालाई चाहिँ संसदबाट पारित गर्ने चाहिँ दुष्प्रयत्न गरिराखिएको छ। हाम्रो चाहिँ नक्सा जुन चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूगोल समेटेर चाहिँ प्रकाशित गरेको नक्सा को चाहिँ जुन रिस थियो त्यो रिस पोख्ने कामहरू चाहिँ यहाँ हुन लागिराखेको छ र हामीलाई दिन प्रतिदिन कमजोर बनाउने चाहिँ प्रयत्नहरू भइरहेको छ र नेताहरू बाध्यतावश त्यतै चाहिँ जानुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ। त्यसैले यो नेपाल भन्ने देश साम्राज्यवादीहरूसँग मिलेर होइन, साम्राज्यवादीहरूसँग चाहिँ लडाइँ लडेर उनीहरू विरुद्ध चाहिँ लडाइँ लडेर स्थापित भएको देश हो। कुनै पनि साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूलाई यहाँ खेल्न दिनु हुँदैन। अब कुनै पनि हालतमा एमसिसी पास गर्न दिन हुँदैन र नदिनको लागि चाहिँ हामीले अब एकदम चाहिँ सशक्त आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने भयो। त्यसैले सम्पूर्ण चाहिँ न्यायप्रेमी जनसमुदायहरू, विभिन्न चाहिँ राजनीतिक दलका चाहिँ व्यक्तित्वहरू, राजनीतिक दलहरू, बुद्धिजीवीहरू, देशभक्त चाहिँ पत्रकार साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू सबैलाई चाहिँ म आह्वान गर्छु, अब एकचोटि फेरि हामीले चाहिँ उठ्नु परेको छ र एमसिसीको चाहिँ विरुद्ध हामीले चाहिँ सङ्घर्ष गर्नु परेको छ। नेपालको संसदबाट चाहिँ एमसिसी जस्तो राष्ट्रघाती चाहिँ सम्झौतालाई कुनै पनि हालतमा पास हुनबाट हामी रोक्नै पर्छ र त्यसलाई फेल पार्नै पर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि डम्बर विक्रम कार्कीशालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।